यो भिडियो मात्र हिहि हाहा हो रमाइलो को लागि बनाएको हो, त्यसैले यो भिडियोलाई त्यही अनुसारले हेरिदिनु होला है। भिडियोमा लोजिक साइन्स फिजिक्स खोज्ने कोसिस नगर्नु होला। बोकेडन हेलो ओए सुन, खुरुक्कसँग 10 लाख रुपियाँ पठा बुझिस, नत्र 10 लाख रुपियाँ होइन। को बोल्नु भएको तपाईँ? म एरियाको दाई बोलेको बुझिस, दाई। ए भनेपछि तपाईँको बहिनीको नाम एरिया हो? अनि कस्तो विदेशी नाम राख्नु भएको रहेछ त बहिनीको। साले बोकेडनलाई हेरेको पहिले तँलाई तेरो बाउको बिहे देखाइदिउँ, भयो दुःख गर्नु पर्दैन। मेरो बाउले अस्ति भर्खर त सौतिनी आमा लिएर आएको, मैले मेरो बाउको बिहे देखिसकेँ। साले मलाई डराएको, यसलाई आजमा छोड्दिन। ओए साले, फोनमा त खुब हिरो भएको थिइस होइन, अब खुरुक्कसँग पैसा निकाल त। तपाईँको बाउले राख्न दिएको थियो कि तपाईँको आमाले राख्न दिएको थियो मलाई, जो अहिले तपाईँ मसँग माग्दै हुनुहुन्छ? के भनिस्? ल कट्टुमा मुटिस होइन, ल अब खुरुक्कसँगले तेरो पर्स दे मलाई। लिनुहोस् है मेरो पर्स, तर मलाई केही नगर्नु है प्लिज। मलाई केही भइहाल्यो भने मेरो बुढी अनाथ हुन्छ, मेरा केटाकेटीहरू विधवा हुन्छन्, प्लिज दाई मलाई छोडिदिनुहोस्। कस्तो डराएको त, कट्टुमा छेरी सिक्या हो, यो बन्दुकमा त गोली नै छैन अनि मेरो पर्समा पनि पैसा नै छैन नि। तर मैले त तेरो पर्समा 500 नोट भेटेँ त। हो र 500 नोट रहेछ मेरो पर्समा, गुवार गुवार, पुलिस पुलिस, बचाओ बचाओ। त्यत्रो फिल्महरू हेरेर केही सिकिनुहोस् तैले, पुलिस जहिले पनि घटना भइसकेपछि मात्रै आउँछ, त्यसैले हल्ला गर्दा केही फाइदा छैन बुझिस्। साले बोकेडन, आज बल्ल हात परिस होइन, हिँड अब मामा। तर कसरी पुलिस यति टाढो कसरी आयो? म नजिकैको चिया पसलमा बसेर चिया पिउँदै थिएँ नि त। अनि ती नजिकै हुनुहुँदो रहेछ, त्यही पनि किन यति ढिलो आउनु भएको तपाईँ? के गर्नु, ढिलो आउने बानी नै छ नि। अब वर्षौँदेखि लागेको बानी सजिलै छोड्न सकिँदो रहेनछ त, त्यसैले अलि ढिला भयो आउन। अर्डर अर्डर, एक प्लेट बफ मोमो गरिदिनु अनि हाफ प्लेट चिकन चाउमिन अनि एउटा कोल्ड ड्रिङ है त। सटअप सटअप होइन के, सेभेन अप भन्छ त्यसलाई, कस्तो पाखे जज रहेछ। के हो बोकेडन, फेरि अदालत आइथिस् त पटक पटक अदालत आउनु तँलाई लाज लाग्दैन? अब तपाईँलाई हरेक दिन अदालत आउनु त लाज लाग्दैन रहेछ, मलाई के को लाज पटक पटक आउनु? के अपराधमा पक्रेर ल्याएको यो बोकेडनलाई? यसले मेरो पर्स चोर्यो हजुर। बोकेडन के तैँले यो मान्छेको पर्स चोरेकै हो त? म डन हो, फटा हो, गजेडी हो, ट्यापे हो, तर म चोर होइन हजुर। मैले यसको पर्स चोरेको होइन, यसले मलाई आफै दिएको हो पर्स। यसले तँलाई कति बेला आफ्नो पर्स दिएको? जब मैले यसलाई बन्दुक देखाएँ त्यति बेला यसले आफ्नो पर्स मलाई दिएको। सबैको बहस सुनिसकेपछि यो अदालतले बोगेडनलाई के सजाय दिने भन्ने फैसला भिडियो हेरिराख्नु भएको दर्शकहरूमा छोडिदिएको छ। धेरैभन्दा धेरै दर्शकहरूले जे सजाय दे भन्नुहुन्छ, बोकेडनलाई त्यही सजाय दिने हो। अनि साथीहरू, के सजाय दिन चाहनुहुन्छ त बोकेडनलाई? कमेन्ट गरेर भन्नु होला है त। अनि भिडियो मन पर्यो भने यो भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नमा कन्जुसी नगर्नु होला। भिडियो मन परेन भने पनि यस्तो बकवास भिडियो हेर्दै नहेरे भनेर सेयर गरिदिनु होला है। भिडियोलाई सेयर गरिदिउँ न गरिदिउँ, के छ र हो मरिलानु 2 दिने जिन्दगानीमा।